दर्शकबिन नमस्ते अनि धेरै धेरै स्वागत छ तपाईं सम्पूर्ण साथीहरूलाई हाम्रो युट्युब च्यानलमा। दर्शकबिन आज हामी एउटा यस्तो देशको बारेमा जानकारी गराउने छौं जहाँका केटीहरू सडकमा नाङ्गे भएर हिड्नु सामान्य कुरा हो, जुन देशमा 60 दिनसम्म राति नै हुँदैन। हजुर दर्शकबिन, यो देशमा एउटा यस्तो प्रकारको वाइन पनि पाइन्छ जुन मानिसको रगतबाट बनेको हुन्छ। एउटा यस्तो देश जुन देशको नागरिकले दाढी राख्नु पाउँदैन, राखेमा तिर्नुपर्छ जरिवाना। दर्शकबिन जुन देशमा पुरुषको तुलनामा महिलाको संख्या एकदमै धेरै रहेको छ। दर्शकबिन तपाईहरु बुझिसक्नु भएको होला कि हामी कुन देशको बारेमा कुरा गर्दैछौँ। दर्शकबिन हामी कुरा गर्दैछौँ रसियाको बारेमा, अर्थात् रुस देशको बारेमा। दर्शकबिन भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरू हाम्रो भिडियो कुन देश सहर र गाउँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला र नयाँ साथीले च्यानललाई सब्सक्राइब गरिदिनुहोला। आउनु साथीहरू भिडियोलाई अगाडि बढाउँ। दर्शकबिन जुन देश क्षेत्रफलको आधारमा विश्वकै सबैभन्दा ठुलो देशका रूपमा समेत चिनिने गरिन्छ, यो देश यति ठुलो रहेको छ कि यस देशमा भने 25-30 देश मजाले अटाउन सक्छ। र दर्शकबिन रसियाको क्यापिटल सिटी र सबैभन्दा ठुलो सहर मस्को रहेको छ। दर्शकबिन यस देशको आधिकारिक भाषा रसियन रहेको छ र विश्वकै सबैभन्दा ठुलो रसियाको क्षेत्रफल 1,70,98,246 वर्ग किलोमिटर रहेको छ। र साथीहरू क्षेत्रफलको हिसाबले जति ठुलो देश भए पनि यो देशको संख्या निकै नै कम रहेको छ र यो देशको संख्या हेर्ने हो भने 14,70,00,000 रहेको छ। र साथीहरू यस देशको मुद्रालाई भने रसियन रुबल भन्ने गरिन्छ। 1 रुबल बराबर हाम्रो नेपाली 1 रुपैयाँ 51 पैसा हुने गर्दछ। र दर्शकबिन यस देशको आधिकारिक नाम रहेको छ रसियन फेडरेट। यस देशको क्षेत्रफल यति ठुलो छ कि जुन हाम्रो पुलिटो ग्रह भन्दा पनि ठुलो रहेको छ। यति ठुलै भएका कारण यो देश एसिया र युरोप दुवै महाद्वीपमा फैलिएको छ। तर साथीहरू यस देशको अधिकतर जनसङ्ख्या भने युरोपतर्फ बस्ने गर्छ। र दर्शकबिन यस देशको सबैभन्दा सुन्दर सहरको नाम रहेको छ सेन्ट पिटबर्ग। र साथीहरू यस सहरलाई भने भेनिसको नामले समेत चिनिने गरिन्छ। र दर्शकबिन विश्वकै सबैभन्दा ठुलो रेलवे लाइन भने रसिया देशमा नै रहेको छ। यस देशको रेलवेलाई भने ट्रम्पसाई रेलवेको नामले पनि चिनिने गरिन्छ। यो रेलवे लाइन 9,279 वर्ग किलोमिटरमा फैलिएको छ। र दर्शकबिन यो एउटा यस्तो देश रहेको छ जहाँ पुरुषको तुलनामा महिलाको संख्या एकदमै धेरै रहेको छ र यहाँको महिलालाई विश्वका सबैभन्दा सुन्दर महिलाको रूपमा समेत चिनिने गरिन्छ। दर्शकबिन विश्वको 20% सफा पानी रसियाको एउटा तालमा नै रहेको छ र रसियाको भालुले जेट फ्युलको नासा गर्ने गर्दछन्, त्यसैले होला त्यहाँको भालुले जेट फ्युल सुँग्ने गर्दछ। दर्शकबिन यस देशमा अवस्थित कराची लेकलाई सबैभन्दा खतरनाक मानिन्छ। यस लेकमा खतरनाक रेडिएसन फैलेको मानिन्छ र यस लेकमा 15 मिनटमा मृत्यु हुन सक्ने सम्भावना रहेको छ। र भनिन्छ यस देशको ट्राफिक नियम यति काँडा रहेको छ कि फोहोर गाडी चलाउन प्रतिबन्ध गरिएको छ। फोहोर गाडी चलाइएमा जरिवाना समेत गरिने गर्दछ। र दर्शकबिन रसिया यति चिसो ठाउँ छ कि हामी सबैलाई थाहै छ नै, र यस देशमा एउटा यस्तो सहर पनि रहेको छ जहाँको तापक्रम -50 कम नै हुन्छ। यस ठाउँमा दिउँसो 2 बजे सूर्य उदाउँछ र 2:30 अस्ताउने गर्दछ। यस ठाउँमा जहिले पनि बर्फ जमिरहेको हुन्छ, त्यसैले जता पनि बरफ नै बरफ देखिने गर्दछ। र दर्शकबिन यस देशका मानिसहरूले रक्सी धेरै नै पिउने गर्दछ र यो विश्वकै एउटा यस्तो देश रहेको छ जहाँ रक्सीको कारणले वर्षेनी 5,00,000 मानिसहरूको मृत्यु हुने गर्दछ। र दर्शकबिन रुसमा जनावरहरूलाई धेरै माया मात्र गर्दैन तर तिनीहरूको विशेष हेरचाह पनि गर्ने गरिन्छ। यहाँका मानिसहरूलाई बस्नको लागि घर नहुन सक्छ तर यहाँ बस्ने जनावरहरूका लागि छुट्टै घरको व्यवस्था गरिएको हुन्छ। के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कि कुनै देशले आफ्ना सहरहरू लुकाउन सक्छ? यसको मतलब कुनै देशमा यस्ता सहरहरू छन् जुन संसारकै नजरबाट लुकेका छन् र कसैलाई थाहा छैन। हो, यो बिल्कुल सत्य हो। तपाईँलाई जानकारी गराउँ कि रुसमा लगभग 15 यस्ता सहरहरू छन् जुन संसारकै आँखाबाट लुकाइएको छ। दर्शकबिन सायद भोडका पिउनु भएको होला, तर के तपाईँले कहिल्यै सोच्नु भएको छ कि यो शब्दको उत्पत्ति कहाँ भएको हो? यो शब्द रसियाले संसारलाई दिएको उपहार रहेको छ। रुसी भाषामा भोडकाको अर्थ पानी हो र यसैबाट भोडका शब्द बनेको हो। दर्शकबिन तपाईँलाई थाहा छ पहिलो बाह्य अन्तरिक्ष यात्रा कसले गर्यो र कुन सालमा मानिसले अन्तरिक्षमा
पाइला टेकिएको थियो त र कुन देशको नागरिक थियो। दर्शकबिन युरिन गागरिन पहिलो व्यक्ति थिए र हामी तपाईलाई भनौं कि युरिन गागरिन एक रुसी नागरिक थिए जो पेसाले पाइलट र अन्तरिक्ष यात्री पनि थिए। र दर्शकबिन रुसको एक तिहाई मानिसले सूर्य पृथ्वीको वरिपरि घुम्छ भन्ने विश्वास गर्छ। अन्तरिक्षमा विमान पठाउने पहिलो व्यक्ति रुसका छन्। र दर्शकबिन रुसको 70% भाग भने साइबेरिया हो जहाँको तापक्रम सधैँ नै माइनसमा रहन्छ। हस् साथीहरू, यो त थियो रसिया अर्थात् रुसको बारेमा जानकारी। यस्तै यस्तै भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। अहिले बिदा हुन चाहन्छु। नमस्कार।